आजको यस भिडियोमा हामी कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको एकाइ 8 जुन रहेको छ संविधान र नागरिक चेतना हो। यो एकाइमा आधारित भएर हाम्रो सिलेबसमा भएका टपिकहरु चाहिँ यहाँ हामी डिस्कस गर्छौं। हाम्रो एनईपी को सिलेबस हेर्यो भने यो एकाइ भित्र हामीले पढ्नुपर्ने च्याप्टरहरु या भनौं टपिकहरु के छन् भन्दाखेरि नेपाल अधिराज्यको संविधान 2047 र नेपालको संविधानको प्रस्तावनाको तुलना। अब यहाँ प्रस्तावना भने के हो यो बुझ्न जरुरी छ। अनि तपाईले अर्को कुरा के पनि बुझ्नु पर्यो भने नेपालमा है यो अहिले जुन हाम्रो अहिलेको संविधान छ 2072 सालमा जारी गरेको नेपालको संविधान छ यो हाम्रो पहिलो संविधान हैन। यो भन्दा अगाडि धेरै पटक संविधान जारी भइसकेको छ है। पुराना संविधानहरु पनि थिए र 2047 सालमा नेपाल अधिराज्यको संविधान भनेर एउटा संविधान लागू गरिएको थियो। 2047 सालमा बनेको थियो है। र त्यो 2047 सालको संविधानको प्रस्तावना र अहिले नेपालमा लागू गरेको संविधान छ नि 2072 सालमा लागू गरेको हो। 2072 सालमा जुन जारी गरिएको जुन नेपालको संविधान छ त्यो संविधानको प्रस्तावना यिनीहरुको कम्प्यारिजन गर्छौं। अनि यो प्रस्तावना भने के हो त्यो कुरा पहिला सुरु हामी बुझ्छौं अनि यिनीहरुलाई कम्प्यारिजन गर्छौं। दुईटा संविधानलाई दाज्छौं के यो हाम्रो सिलेबसमा दाज्नु पर्छ। नेपालको संविधानको राजनीतिक, कानुनी, आर्थिक र सांस्कृतिक विशेषताहरु। अहिलेको जुन नेपालको संविधान छ यो संविधानको राजनीतिक हो, त्यसैगरी कानुनी, त्यसैगरी आर्थिक, इकोनोमिक, त्यसैगरी सांस्कृतिक विशेषताहरु के कस्ता रहेका छन्, के कस्तो विशेषताहरु छ हाम्रो संविधानमा त्यो कुरा हामीले पढ्नु पर्छ। अनि अर्को नेपालको संविधान र निर्वाचन प्रणालीको बारेमा पढ्छौं। जस्तो नेपालमा हरेक 5-5 वर्षमा 3 वटा निर्वाचन हुन्छ। एउटा स्थानीय तहको हुन्छ, एउटा प्रदेश सभाको हुन्छ, एउटा प्रतिनिधि सभाको हुन्छ। त्यसको बारेमा पनि हामी चर्चा गर्छौं। अनि त्यसैगरी अर्को छ राष्ट्र, राष्ट्रियता र राष्ट्रिय सुरक्षाको अवधारणा। यी टपिकहरुमा रहेर चाहिँ हामी यो एकाइ भित्र तयारी गर्छौं। पहिला सुरु संविधानको छोटो यसको डेफिनेसन है। संविधान देशको मूल कानून हो। संविधान भनेको एउटा देशको मूल कानून हो। जस्तो नेपालको संविधान भनेको नेपालको मूल कानून हो क्या। र नेपालमा अन्य कानूनहरु, साना कानूनहरु बनाउँदाखेरि जस्तो मानिलियौ ल साइबर लसँग रिलेटेड केही कानूनहरु बनाउँदाखेरि चाहिँ त्यहाँ संविधानसँग बाजिनु भएन क्या। संविधानले जे भनेको छ त्यसको अगेन्स्टमा गएर अरु ऐनहरु, अरु कानूनहरु बनाउन मिल्दैन भने चाहिँ देशको मूल कानून नै के हो संविधान हो है। यसले राज्य व्यवस्थाको आर्थिक, राजनीतिक र सामाजिक संरचनाको मार्गदर्शन गर्दछ। हाम्रो समाज कता जाने, आर्थिक कस्तो हुनुपर्छ, राजनीतिक र सामाजिक संरचना कस्तो हुनुपर्छ हो, यी कुराहरुको बारेमा चाहिँ संविधानमा व्यवस्था गरिएको हुन्छ। जस्तो अहिले नेपालमा हेर्यो भने अब नेपालमा एउटा स्थानीय तह होला, स्थानीय तहमा गाउँपालिका, नगरपालिका होला हो, प्रदेश 7 वटा प्रदेश छन् हो, त्यसैगरी एउटा संघीय सरकार रहेको हुन्छ। यो जुन यो नेपालमा जुन यो राजनीतिक, सामाजिक र यो जुन यो आर्थिक संरचनाको व्यवस्था चाहिँ नेपालको संविधानमै त्यहाँ उल्लेख गरिएको हुन्छ भनेपछि यसले चाहिँ यो संविधानले चाहिँ यी कुराहरुमा मार्गदर्शन गर्ने गर्दछ, बाटो देखाउने काम गर्दछ। संविधानलाई राज्य सञ्चालन सम्बन्धमा नागरिकका चाहना र आकांक्षाहरू व्यक्त भएको राजनीतिक एवं कानुनी लिखत हो। यो एउटा राजनीतिक एवं कानुनी लिखत हो क्या, किन लेखेको हुन्छ, रिटन फर्ममा हुन्छ है, लेखिएको फर्ममा हुन्छ, तसर्थ त्यसलाई हामी लिखत भन्छौं है। यो एउटा राजनीतिक एवं कानुनी लिखत हो। अनि प्रस्तावना, अब प्रस्तावनाको बारेमा कुरा गरौँ किनभने हाम्रो सिलेबसमा त प्रस्तावनाको बारेमा छ। प्रस्तावना संविधानको सारको रूपमा लिइन्छ जसबाट संविधानको मूल मर्म बुझ्न मद्दत गर्दछ। यो प्रस्तावना भनेको कुरा चाहिँ संविधानमा हामीले जस्तो हरेक संविधानको एउटा प्रस्तावना हुन्छ कि त्यो प्रस्तावनामा चाहिँ संविधानको सारको कुरा लेखेको हुन्छ। जस्तो तपाईले एउटा कथा पढ्नुभयो हो, 8-10 पानाको कथा छ, अब त्यसलाई एकदम छोटकरीमा तपाईले पढ्नुभयो भने त्यो एउटा समराइज गरेको हुन्छ नि हो, त्यस्तै समराइज गरेको कुरा चाहिँ प्रस्तावना हो। संविधान धेरै लामो हुन्छ। अब जस्तो तपाईसँग समय छैन, जस्तो तपाईलाई भारतको संविधान पढ्न मन लाग्यो भने के रहेछ भनेर बुझ्न मन लाग्यो भने सबै संविधान पढ्नको लागि त तपाईले धेरै समय छुट्याउनु पर्छ, धेरै मेहनत गर्नुपर्छ। तर तपाईले प्रस्तावना पढ्नु भने भारतको संविधानको मूल मर्म के हो, सार के हो भन्ने कुरा तपाईले पत्ता लगाउन सक्नुहुन्छ। त्यस्तै नेपालको संविधानको प्रस्तावना पढ्नु हो भने संविधान पुरै नपढिकन पनि नेपालको संविधानको मूल मर्म चाहिँ के हो त र संविधानको सार है, यसको कन्क्लुजन भनिन्छ नि अथवा यसको समराइज गरेको सर्ट डिस्क्रिप्सन हुन्छ नि, त्यो चाहिँ तपाईले प्रस्तावनामा भेट्न सक्नुहुन्छ। तसर्थ अब हामीले यो 47 सालको संविधान र जुन 72 सालमा जारी गरेको संविधान छ, दुईटा संविधान छ, यो दुईटा संविधानको चाहिँ हामी यिनीहरुलाई कम्पेयर गर्ने काम चाहिँ अब गर्छौं। यहाँ सुरुमा हामीले बुझ्नुपर्ने कुरा के हो भने नेपाल अधिराज्यको संविधान जुन 2047 मा जारी गरिएको थियो है, यो कहिले किन जारी गरियो अथवा कहिले जारी गरियो भन्दाखेरि जो प्रथम जनआन्दोलन 2046 सालद्वारा स्थापित गरिएको थियो है।
2046 सालमा जनआन्दोलन भएका थिए हो, जनआन्दोलन भएको थियो र त्यो जनआन्दोलन पछाडि चाहिँ यो नेपाल अधिराज्यको संविधान 2047 को स्थापना गरिएको थियो अथवा यो संविधान जारी गरिएको थियो। अनि फेरि 2062-63 मा जनआन्दोलन भयो, त्यसलाई हामी दोस्रो जनआन्दोलन भन्छौँ हो। त्यो दोस्रो जनआन्दोलन जुन 2062-63 मा भएको थियो त्यसले चाहिँ नेपालको संविधान 2072 लाई चाहिँ स्थापित गरेको। त्यो जनआन्दोलन पछि नै नेपालले नयाँ संविधान पाएको थियो। संविधानको कुरा गर्दाखेरि चाहिँ हामीले नेपालमा अहिलेसम्म कतिवटा संविधान जारी भयो त भन्ने कुरा पनि थाहा पाइराख्नुपर्छ। हामीले एक्जाम एन्सर लेख्दाखेरि यी कुराहरूलाई पनि समावेश गर्न सक्छौँ हो। हालसम्म नेपालमा 7 वटा संविधानहरू जारी भइसकेका छन्। अब 7 वटै संविधान एकैचोटि कार्यान्वयन हुन्छ त हुँदैन हो। के हुन्छ भन्दाखेरि पछिल्लो चरणमा जुन संविधान जारी भयो त्यसले पुरानो संविधानलाई के गर्छ, खारेजी गर्छ है। र नेपालमा 7 वटा संविधान हालसम्म आजको मितिसम्म चाहिँ 7 वटा संविधान जारी भइसकेको छ। र संविधान भनेको फेरि राख्ने कुरा पनि होइन। खासमा पहिलो संविधान भनेको 2004 सालमा नेपाल सरकारको वैधानिक कानुन 2004 भनेर चाहिँ जारी गरिएको थियो। 2004 मा त नेपालमा राणा शासन थियो। त्यो बेला चाहिँ राणा प्रधानमन्त्री पद्म शमशेरद्वारा जारी गरिएको थियो। अनि यो कार्यान्वयन नभएको संविधान हो है। यो चाहिँ लागू नै भएन। संविधान चाहिँ बन्यो तर लागू नै भएन। किन लागू भएन भन्दाखेरि राणा परिवारका अन्य सदस्यहरूले यहाँ चित्त दुखाइरहेका थिए, यो संविधानको अगेन्स्टमा थिए हो, यो कानुनको अगेन्स्टमा थिए। र पछि गएर पद्म शमशेरले राजीनामा दिएर पछि पद्म शमशेर पछाडिका राणा प्रधानमन्त्री मोहन शमशेरले यसलाई खारेज नै गरिदिएका थिए। राणा कालमै यसको खारेजी भइसकेको थियो। अनि अब अर्को दोस्रो संविधान नेपालको अन्तरिम शासन विधान 2007 भनेर जारी गरिएको थियो। यो चाहिँ जब राणा शासनको अन्त्य भयो त्यसपछि यसलाई जारी गरिएको थियो। त्यसैगरी अर्को तेस्रो संविधान भनेको नेपाल अधिराज्यको संविधान 2015 यो जारी भएको थियो। 2015 मा जारी भएको थियो र यो चाहिँ राजा महेन्द्रले जारी गरेका थिए। र 2015 सालको निर्वाचन यसै संविधान अनुसार पनि भएको थियो। र 2015 सालमा 45 दिन लगाएर निर्वाचन भएको थियो है। नेपालमा 45 दिन लगाएर पहिलो पटक यसरी निर्वाचन भएको थियो। नेपालको संविधान 2019। अनि राजा महेन्द्रले के गरे भन्दाखेरि यो दलीय व्यवस्थालाई खारेजी गर्दै के र पञ्चायती व्यवस्थाको सुरुवात गरे है। जस्तो अहिले हामी राजनीतिक दल भन्छौँ नि, दलीय व्यवस्था भनेको यो राजनीतिक दलहरू हुन्छ नि, पोलिटिकल पार्टिजहरू हुन्छ नि, जस्तो काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्रता पार्टी, अरू विभिन्न राजनीतिक दलहरू छन् हो। यो दलको अस्तित्व नहुने हो, यस्तो खालको व्यवस्था चाहिँ राजा महेन्द्रले लागू गरेका थिए। र राजा महेन्द्रले जारी गरेको निर्दलीय पञ्चायती व्यवस्थाको आधारमा चाहिँ यो संविधान जारी गरिएको थियो। र अर्को छ नेपाल अधिराज्यको संविधान 2047। अब के भयो भन्दाखेरि 2046 सालमा चाहिँ जनआन्दोलन भयो है। पहिलो जनआन्दोलन भयो। त्यस पछाडि चाहिँ जनताको आकांक्षा अनुसार, उनीहरूको इच्छा अनुसार चाहिँ नयाँ संविधान जारी गरिएको थियो। र त्यो 47 सालमा जारी गरिएको थियो। र यो चाहिँ 2046 सालको जनआन्दोलन पश्चात जारी गरिएको संविधान हो। अनि अर्को 6औं नम्बरमा चाहिँ नेपालको अन्तरिम संविधान 2063 जारी गरिएको थियो। यो चाहिँ किन जारी गरियो भन्दाखेरि 62-63 सालमा जनआन्दोलन भयो। अनि जनआन्दोलन भइसके पछाडि यो पुरानो संविधानलाई त हटाउनु पर्यो र त्यसलाई चाहिँ खारेजी गर्नको लागि एउटा अन्तरिम संविधान बनाइयो, जसको नाम के दियो भन्दाखेरि नेपालको अन्तरिम संविधान 2063। यो चाहिँ दोस्रो जनआन्दोलन जुन 2062-63 सालमा भएको थियो त्यस पश्चात बनाइएको थियो। र यसले चाहिँ 2047 सालको संविधानलाई खारेज गरेको थियो। यो भन्दा अगाडिको जुन 5औं संविधान थियो यसलाई खारेजी गरेको थियो है। अनि नेपालमा के भयो भन्दाखेरि अन्तरिम संविधान त बन्यो र अब संविधान सभाको चुनाव भयो है। संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचन भइसके पछाडि जनताहरूले भोट हालेर पठाएका मान्छेहरू सभासद बने। अनि उनीहरूले नै यो संविधान बनाउनको लागि चाहिँ संविधान सभामा उनीहरूले तत्पर भएका थिए है। र नेपालको विद्यमान संविधान अहिले कुन हो? यो 72 सालमा जारी भएको संविधान हो। 2072 सालमा जारी भएको संविधान नै अहिले नेपालको विद्यमान संविधान हो। अहिले लागू भएको संविधान यही हो। तत्कालीन संविधान सभाले बनाएको यो त्यो बेलाको संविधान सभा जुन थियो त्यो संविधान सभाले बनाएको हो। त्यो सभामा को सभासदहरू थिए भन्ने कुरा चाहिँ त्यसको लागि चाहिँ निर्वाचन भएको थियो। नेपालको जनताका प्रतिनिधिहरूले पारित गरेको पहिलो संविधान है। जस्तो नेपालका जनताले भोट हालेर जसलाई पठाउँछ नि ती संविधान सभामा सभासदहरू हो, ती सभासदहरू, ती जनप्रतिनिधिहरूले चाहिँ
बनाएको संविधान हो, तसर्थ यो जनताले चुनेर पठाएको मान्छेहरूले बनाएको पहिलो संविधान थियो नेपालको इतिहासमा र यो अहिले नेपालको विद्यमान संविधान पनि हो, नेपालको संविधान 2072। र अब हाम्रो सिलेबस अनुसार चाहिँ जुन यो 2047 सालको नेपालको 5औं संविधान र जुन यो 2072 सालमा जारी भएको नेपालको संविधान जुन छ, जुन 7औं संविधान र अहिलेको विद्यमान संविधान हो, यो दुईटा संविधानको चाहिँ जुन यो प्रस्तावना रहेको छ त्यो प्रस्तावनालाई चाहिँ अब हामीले के गर्नु पर्यो, दाँच्नु पर्यो, तुलना गर्नु पर्यो हो, यिनीहरूको तुलना गर्नु पर्यो। यो चाहिँ हाम्रो सिलेबसमा भएको टपिक हो है। सो 2047 साल र 2072 साल यो दुईटा संविधानले अब हामी के गर्छौँ, यिनीहरूको प्रस्तावनालाई तुलना गर्ने काम गर्छौँ। जुन यो 47 सालमा जारी भएको नेपाल अधिराज्यको संविधान 2047 र 72 सालमा जारी भएको नेपालको संविधान जुन यो दुईटा रहेको छ, यिनीहरूको प्रस्तावना हामीले हेर्यो भने जुन प्रस्तावना भनेको त संविधानको सार नै हो, संविधानको कन्क्लुजन भन्ने कुरा जस्तै बुझिन्छ हो। र यहाँ हामीले के डिफ्रेन्सेस देख्न सक्छौँ भन्दाखेरि यहाँ 13वटा मौलिक हकहरू थियो, फन्डामेन्टल राइट्स भनिन्छ नि हो, मौलिक हक है। त्यो 13वटा मौलिक हकको व्यवस्था चाहिँ यो संविधानमा गरिएको थियो भने अहिले नेपालमा विद्यमान जुन संविधान छ, जुन चाहिँ नेपालको संविधान हो, यसमा चाहिँ 31वटा मौलिक हकहरू रहेका छन्। अनि अर्को यसमा चाहिँ संवैधानिक राजतन्त्रको व्यवस्था गरिएको थियो। संवैधानिक राजतन्त्र भनेको चाहिँ राजा भएको, तर राजाले शासन गर्ने भन्दा पनि एउटा मन्त्री परिषद र जनताले निर्वाचित गराएको प्रधानमन्त्री, मन्त्री परिषद, उनीहरूले नै सबै डिसिजन लिने हो, यो व्यवस्था चाहिँ गरिएको थियो। संवैधानिक राजतन्त्रको व्यवस्था गरिएको थियो र बहुदलीय प्रजातन्त्र थियो। यहाँ यो धेरै दलहरूको अस्तित्व रहेको थियो, एउटा दुईटा दल मात्रै अस्तित्वमा होइन कि धेरै दलहरूको अस्तित्व रहेको थियो यो संविधान अनुसार हो। कसैले दल खोल्न पाउने, राजनैतिक दल खोल्न पाउने यो व्यवस्थाहरू पनि गरिएको थियो। अनि यतापट्टि नेपालको संविधान जुन 2072 मा जारी गरिएको थियो, यसमा चाहिँ संवैधानिक राजतन्त्रको व्यवस्था गरिएको छैन। अब नेपालमा राजा होइन, अब नेपालमा राष्ट्रपति हुन्छन् भन्ने व्यवस्था चाहिँ नयाँको संविधानमा छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भनिएको छ। गणतन्त्रात्मक यानि कि अब यहाँ राजा हुँदैनन् है, सो संघीय सरकार पनि हुन्छ। र अब यहाँ यो अनुसार चाहिँ नयाँ संविधान अनुसार चाहिँ नेपाललाई 7वटा प्रदेशमा विभाजन गरिएको छ। 7वटा प्रदेश रहेका छन्। हरेक प्रदेशमा के हुन्छ भन्दाखेरि आफ्नो प्रदेश सभा हुन्छ हो, जसरी एउटा यो प्रतिनिधि सभा हुन्छ, त्यस्तै हरेक 7वटा प्रदेशमा 7वटा के हुन्छ प्रदेश सभाहरू हुने भए नेपालमा ती व्यवस्था चाहिँ गरिएको छ। अनि यो 47 सालको कानुनमा चाहिँ मन्त्री परिषदको सल्लाह र सहमतिमा राजाबाट लागू हुन्थ्यो। केही डिसिजन लिनु पर्यो अथवा केही इम्प्लिमेन्ट गर्नु पर्दाखेरि, नयाँ कानुन बनाउनु पर्दाखेरि चाहिँ त्यस्तो मन्त्री परिषदको सल्लाह र सहमतिबाट राजाबाट चाहिँ अनि लास्टमा के गरिन्थ्यो, लागू गरिन्थ्यो भने अहिले चाहिँ मन्त्री परिषदको सल्लाह र सहमति मा राष्ट्रपतिबाट लागू हुन्छ। अब चाहिँ कोबाट लागू हुन्छ, राष्ट्रपतिबाट लागू हुन्छ है। जस्तो मन्त्री परिषदले एउटा के राष्ट्रपतिलाई पठाउँछ, राष्ट्रपतिले त्यसलाई एप्रुभ गर्ने हो है। यो काम चाहिँ अहिले राष्ट्रपतिबाट हुन्छ भने पहिला केबाट हुन्थ्यो, राजाबाट हुन्थ्यो 2047 सालको संविधान अनुसार। भिन्नताहरू त हामीले के हेर्यौँ, अब केही एउटा सिमिलरिटिजहरू पनि छन् कि दुईटैमा केही सिमिलर कुराहरू पनि छन्। जस्तो के छन् त हेरौँ है त। एउटा नेपाल राज्य शक्तिको स्रोत नेपाली जनता नै हुने, नेपाली जनता नै राज्य शक्तिको स्रोत हुने यो व्यवस्था दुईटै संविधानमा छ हो। जस्तो अब मन्त्रीको बन्ने, प्रधानमन्त्रीको बन्ने भन्ने कुरा चाहिँ जनताको भोटबाट नै फाइनली डिटरमाइन हुने हो है। जनताले प्रतिनिधिहरू चुन्छन्, त्यही प्रतिनिधिहरूबाट नै कोही प्रधानमन्त्री बन्ने हो, कोही मन्त्रीहरू बन्ने हो, यो व्यवस्था रहेको छ नि त। भनेपछि नेपालको राज्य शक्तिको स्रोत नेपाली जनता नै हो। अर्को स्वतन्त्रता र समानता है। र अर्को छ बालिक मताधिकार। बालिक मताधिकार भनेको मताधिकार भनेको भोटरहरू भनेको, अब भोटरहरू चाहिँ बालिक हुनु पर्यो, उमेर पुगेको हुनु पर्यो हैन। अब 8-9 वर्षको छ भोट हाल्न पाउँछु भन्न पाइएन, एउटा सर्टेन क्राइटेरिया छ, उमेर छ, त्यो पुग्नु पर्यो, 18 वर्ष पुग्नु पर्यो नेपालको कानुन अनुसार अहिले। स्वतन्त्र एवं सक्षम न्याय प्रणाली। अब न्याय प्रणाली हुन्छ नि, जुडिसियरी हुन्छ नि, जस्तो अदालतहरू हो। यो जुन यो जुडिसियरी छ, यो न्याय प्रणाली चाहिँ स्वतन्त्र एवं सक्षम, आफैमा इन्डिपेन्डेन्ट पनि हुनु पर्यो है। स्वतन्त्रको अर्थ चाहिँ के भन्दाखेरि जस्तो मन्त्री परिषदले दबाब दियो यो डिसिजन गर भनेर त्यो डिसिजन गर्ने त्यस्तो हुनु भएन हो, आफैमा इन्डिपेन्डेन्ट हुनु पर्यो हो। यस्तो खालको न्याय प्रणाली हुनु पर्यो। र यो संविधान यस्तो खालको व्यवस्था चाहिँ 47 साल र नेपालको संविधान जुन 2072 मा जारी भएको थियो, दुईटैमा व्यवस्था गरिएको छ। स्वतन्त्र न्याय प्रणालीको व्यवस्था गरिएको छ। अर्को कानुनी राज्यको अवधारणा
है। कानुनी राज्यको अवधारणा दुईटै संविधानमा हामी देख्न सक्छौँ। दुईटैले के भन्छ, कानुनले चाहिँ राज्य गर्नुपर्छ है। कसैको बोलीको भरमा, कसैले मुखमा जे मन लाग्यो त्यही भनेको भरमा चाहिँ त्यो राज्य व्यवस्था चल्ने होइन कि एउटा कानुनले के भनेको छ, कानुनमा के लेखिएको छ, कानुनको आधारमा चाहिँ चल्नुपर्छ है। त्यसलाई नै हामी कानुनी राज्यको अवधारणाको आधारमा चाहिँ यो दुईटै संविधान चाहिँ यो अवधारणा आधारित थियो भनेर भन्न सक्छौँ। अब हाम्रो सिलेबसमा भएको अर्को टपिक है, यो च्याप्टरमा भएको अर्को टपिक जुन रहेको छ नेपालको संविधानको राजनीति, कानुनी, आर्थिक र सांस्कृतिक विशेषताहरू। जुन अहिलेको नेपालको विद्यमान संविधान छ, 2072 सालमा जारी गरेको संविधान जुन अहिले लागू भएको छ, यो संविधानको चाहिँ राजनीतिक, कानुनी, आर्थिक र सांस्कृतिक विशेषताहरू कस्तो छ, विशेषताहरू भन्नाले यसको फिचर्स, नेचर के कस्तो छ भन्ने कुरा चाहिँ बुझाउँछ है। सो राजनीतिक विशेषताहरूको कुरा गरौँ पहिला सुरु, किन हाम्रो सिलेबसमा राजनीतिक, कानुनी, आर्थिक र सांस्कृतिक छ नि, पहिला राजनीतिकबाट सुरु गरौँ। पोलिटिकल फिचर्सहरू के छन् त, अथवा राजनीतिक विशेषताहरूको कुरा गर्दाखेरि 3 तहमा राज्य शक्तिको बाँडफाँड, जुन यो राज्य शक्तिको हुन्छ नि बाँडफाँड चाहिँ 3 तहमा गरिएको छ। 3 तह भन्नाले चाहिँ एउटा छ केन्द्र, अर्को छ प्रदेश र अर्को छ स्थानीय। अब यहाँ नेपालमा 3 खालको सरकार छ हेर्नुहोस् है। 3 खालको सरकार भनेको एउटा केन्द्रीय सरकार हुन्छ, एउटा प्रदेश सरकार हुन्छ, अर्को स्थानीय सरकार हुन्छ है। उदाहरणको लागि चाहिँ जो हाम्रो प्रधानमन्त्री हुन्छन्, मन्त्री परिषद हुन्छ नि, प्रधानमन्त्रीले अध्यक्षता गरेको मन्त्री परिषद, त्यो खालको सरकार भनेको चाहिँ केन्द्रीय सरकार हो है। नेपालमा कतिवटा प्रदेश छन्, 7 वटा प्रदेश छन् हो। प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश, यसरी 7 वटा प्रदेश छन्। अनि यो 7 वटा प्रदेशमा हरेक प्रदेशमा एउटा सरकार हुन्छ र त्यो प्रदेशको सरकार चाहिँ के हो, प्रदेश सरकार हो है। यो 7 वटा प्रदेशमा 7 वटा सरकार छन्। अनि अर्को चाहिँ स्थानीय तहको सरकार, जस्तो तपाईँ जहाँ बस्नुहुन्छ त्यो गाउँपालिका होला या नगरपालिका होला हो, महानगरपालिका पनि हुन सक्छ। भनेपछि त्यो भनेको चाहिँ स्थानीय सरकार हो के। भनेपछि नेपालमा 3 खालको सरकार हुन्छ हो, केन्द्र, प्रदेश र स्थानीय तह। यो 3 तहमा चाहिँ के गरिएको हुन्छ, राज्य शक्तिको बाँडफाँड गरिएको छ। नेपालको संविधान अनुसार यसरी चाहिँ शक्तिको बाँडफाँड गरिएको छ 3 तहमा। अर्को छ कार्यकारी अधिकार, नेपाल सरकार मन्त्री परिषदमा हुन्छ। कार्यकारी अधिकार चाहिँ कसोमा हुन्छ त देशको भन्दाखेरि चाहिँ नेपाल सरकार मन्त्री परिषदसँग हुन्छ है, जसको अध्यक्षता कसले गरेका हुन्छन्, प्रधानमन्त्रीले गरेका हुन्छन्। अर्को रहेको छ लैङ्गिक समानता, यानी कि चाहिँ महिला, पुरुष, यौनिक अल्पसंख्यक सबैको पहिचानलाई चाहिँ संविधानले आत्मसात गरेको छ र कोही ठुलो कोही सानो चाहिँ हुँदैन है। त्यसैगरी अर्को समानुपातिक समावेशीकरण। अब समानुपातिक समावेशीकरण भन्नाले चाहिँ जस्तो समाजमा जो पछाडि परेका छन्, जस्तो महिलाहरू पछाडि परेका छन्, मधेसीहरू, त्यसैगरी पिछडिएको क्षेत्र रहेको छ हो, त्यसैगरी विभिन्न समुदायका मानिसहरू पछाडि परेका जो समुदायहरू जो पछाडि परेका छन् उनीहरूलाई चाहिँ समावेशी हो अथवा समानुपातिक हिसाबले चाहिँ उनीहरूलाई पनि अगाडि ल्याउने कोसिस गरिएको छ र यसलाई हामी समानुपातिक समावेशीकरण भन्छौँ। समावेशीकरण भनेको सबैलाई इन्क्लुड गर्न खोजेको हो। जस्तो नेपालमा प्रतिनिधि सभाको निर्वाचन हुँदाखेरि पनि त्यहाँ 2 तरिकाले भोट हाल्नुपर्छ, एउटा चाहिँ प्रत्यक्ष अनि अर्को चाहिँ समानुपातिक। समानुपातिक चाहिँ किन गरिएको भन्दाखेरि कोही पछाडि परेको वर्गहरूलाई उनीहरूलाई पनि समावेश गर्नुपर्छ है भन्ने इन्टेन्सनले चाहिँ यो खास कन्सेप्ट ल्याइएको है। अनि अर्को स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्था। विकेन्द्रीकरण भनेको जस्तो पहिला राणा कालमा के हुन्थ्यो भन्दाखेरि राणाहरू कहाँ बस्थे, काठमाडौँमा बस्थे, अनि काठमाडौँबाट नै पुरै नेपाललाई के गरिन्थ्यो, कन्ट्रोल गरिन्थ्यो हो। अब विकेन्द्रीकरण भनेको चाहिँ डिसेन्ट्रलाइजेसन भनेको है। जस्तो अब चाहिँ हरेक ठाउँमा नै के छ, स्थानीय सरकार रहेको छ। स्थानीय ठाउँमा पनि विभिन्न अधिकारहरू छ, स्थानीय सरकारलाई पनि धेरै काम कर्तव्य अधिकारको धेरै कुराहरूको त्यहाँ व्यवस्था गरिएको छ। भनेपछि विकेन्द्रीकरणको आधारमा शासन व्यवस्था अहिले हामी देख्न सक्छौँ। अर्को छ कानुनी विशेषताहरू। के छन् त कानुनी विशेषताहरू हाम्रो सिलेबसमा? राजनीतिक र कानुनी। अब कानुनी विशेषताको कुरा गर्दाखेरि चाहिँ कानुनको शासनमा जोड दिएको छ। हाम्रो संविधानले चाहिँ कानुनको शासनमा जोड दिएको छ। कानुनमा जे भनेको छ त्यो कुरा चाहिँ लागू गर्नु पर्यो, कानुनभन्दा बाहिर रहेर अरूले कार्य गर्नु भएन। त्यसैगरी अर्को जननिर्वाचित निकायबाट कानुन बनाउने व्यवस्था। अनि कानुन बनाउँदाखेरि कसले बनाउनु त, जसले मन लाग्यो त्यसले कानुन बनाउने हो त होइन। यो चाहिँ भनेको जननिर्वाचित निकायबाट कानुन बनाउने व्यवस्था रहेको छ हो। अनि अर्को जस्तो सांसदहरू कसरी सांसद बन्छन् भन्दाखेरि जनताले भोट हालेर, जनताले निर्वाचनमा उनीहरूलाई जिताएर अथवा जनताले जसलाई चुनेको हुन्छ उनीहरूले चाहिँ कानुन बनाउने हो नि त। न्याय परिषद र महान्यायाधिवक्ताको व्यवस्था। न्याय परिषद छ एउटा, त्यो न्याय परिषदको पनि व्यवस्था संविधानले नै गरेको छ। त्यसैगरी महान्यायाधिवक्ताको व्यवस्था पनि संविधानले गरेको छ। अनि अर्को छ सङ्घ, प्रदेश र स्थानीय। हाम्रो 3 खालको सरकार हुन्छ भनेको थियो नि, 3 खालको तह हुन्छ भनेको थियो नि, सङ्घ,
प्रदेश र अर्को स्थानीय तहले कानुन तर्जुमा गर्ने व्यवस्था, यी तहलाई आफ्नो कानुन तर्जुमा गर्ने व्यवस्था पनि गरिएको छ। अर्को संविधान नै राष्ट्रको मूल कानुन र यो हाम्रो राष्ट्रको सबभन्दा मूल कानुन के हो भन्दाखेरि संविधान। संविधानको विपरीतमा गएर कुनै स्थानीय तहले एउटा कुनै कानुन बनायो भने त्यो लागू हुँदैन, किनभने देशको सबभन्दा मूल कानुन नै के हो, संविधान हो। संविधानसँग अरू कुनै बनाएको कानुन बाजिन गयो भने त्यो लागू हुनेवाला छैन। संविधान नै हाम्रो देशको मूल कानुन हो। अनि अर्को संवैधानिक इजलासको व्यवस्था पनि गरिएको छ। यो चाहिँ तपाईले कानुनी विशेषताहरू भनेर याद गर्न सक्नुहुन्छ है। अब अर्को छ आर्थिक विशेषताहरू। आर्थिक भनेको पैसासँग रिलेटेड, अर्थतन्त्रसँग रिलेटेड, इकोनोमीसँग रिलेटेड क्या। भनेपछि यसमा समाजवादप्रति प्रतिबद्ध छ। जस्तो समाजवाद भनेको चाहिँ सबैलाई बराबर बनाउने खोज्ने त्यो प्रयत्न। अनि अर्को कानुनमा उल्लेख भए बाहेक कर लगाउन नपाइने। जस्तो सरकारले कर उठाउँदाखेरि चाहिँ जुन चाहिँ कानुनमा तोकिएको छ त्योभन्दा अलावा चाहिँ अन्य शीर्षकमा कर उठाउन पाइँदैन। पहिला तोकिएको हुनु पर्यो। नतोकिएको कुरामा पनि ल यसमा कर तिर्नुहोस् भनेर यत्तिकै बनाएको भरमा कर तिर्न लगाउन पाइँदैन। कानुनमा पहिला उल्लेख हुनु पर्यो अनि बल्ल कर लगाउने र उठाउन पाइन्छ। अनि अर्थतन्त्रको विकासको लागि स्वदेशी लगानीलाई प्राथमिकता दिने। जस्तो सुरुमा लगानी गर्नको लागि कुनै परियोजना छ हो, अब त्यसको लागि चाहिँ सर्वप्रथम कसलाई प्राथमिकतामा दिने भन्दाखेरि स्वदेशी लगानीलाई। हाम्रो देशभित्र नै लगानी उठ्छ हो, लगानीकर्ताहरू यही देशबाटै आउँछन्, देशभित्रबाट आउँछन् भने त्यो पहिलो प्राथमिकता हुन्छ। अनि बल्ल नभए बाहिरबाट खोज्ने हो कि पहिलो प्राथमिकता त देशभित्रबाटै स्वदेशबाट नै लगानी आओस् भन्ने चाहिँ इन्टेन्सन हुन्छ है। अनि अर्को छ सम्पत्तिको हकलाई मौलिक हकको रूपमा स्थापित छ। हाम्रो देशमा जुन मौलिक हकको हाम्रो संविधानले व्यवस्था गरेको छ र नेपालमा 31 वटा मौलिक हक छ र त्यो मौलिक हकमा सम्पत्तिको हक भनेर पनि राखेको छ। जस्तो राइट टु फ्रिडम भन्छ नि, राइट टु प्रपर्टी पनि हो क्या है। राइट टु प्रपर्टी भनेको सम्पत्तिको हक, आफूले सम्पत्ति राख्न पाउने हो, सम्पत्तिमाथि आफ्नो अधिकार हुने, यो हकको सुनिश्चितता चाहिँ संविधानले नै गरेको छ र यो सम्पत्तिको हक मौलिक हक नै हो, फन्डामेन्टल राइट नै हो है। अनि वैदेशिक सहायता लिँदा राष्ट्रिय आवश्यकता र प्राथमिकताका आधारमा लिने। अनि वैदेशिक सहायता चाहिँ जताभावी लिन पाइँदैन है। जस्तो वैदेशिक सहायता लिँदाखेरि फरेन डोनेसनहरू लिनको लागि यसको लागि चाहिँ जस्तो सरकारले के गर्नुपर्छ भन्दाखेरि राष्ट्रिय आवश्यकता हो कि होइन त्यो हेर्नु पर्यो। अनि प्राथमिकतामा परेको छ कि छैन त्यसको आधारमा चाहिँ के गर्नु पर्यो, वैदेशिक सहायता लिने काम गर्नु पर्यो। अर्को छ सांस्कृतिक विशेषताहरू। हामीले केही सांस्कृतिक विशेषताहरू पनि राखेका छौँ। जस्तो कि धर्मनिरपेक्षता। हाम्रो राष्ट्र भनेको धर्मनिरपेक्षता राष्ट्र हो। अनि एवं धार्मिक स्वतन्त्रताको हक। यहाँ धार्मिक स्वतन्त्रता छ। कसैले म यो धर्म अपनाउँछु भन्छ भने उसले सजिलै पाए, कसैलाई जबरजस्ती धर्म परिवर्तन पनि गर्न पाइँदैन हो। त्यसैगरी छुवाछुत तथा भेदभाव विरुद्धको हक। छुवाछुत भेदभाव यिनीहरू चाहिँ कसैले गर्न पाउँदैन, गर्यो भने त्यो दण्डनीय हुन्छ। त्यसैगरी अर्को छ भाषा तथा संस्कृतिको हक। आफ्नो भाषा बोल्न पाइन्छ हो, आफ्नो पुर्खौली भाषा, आफ्नो जुन आफ्नो समाजमा आफ्नो वर्गमा भएको जुन भाषा छ त्यो भाषा हामी सबैले बोल्न पाउँछौँ, आफ्नो संस्कृतिहरू अवलम्बन गर्न पाउँछौँ। अनि समाजमा विद्यमान असमानता, विभेद र अन्याय अन्त्य गर्ने यो चाहिँ संविधानको उद्देश्य पनि रहेको छ। त्यसैगरी अन्त्य हो यो, अन्त्य गर्ने। अनि अर्को राष्ट्रको सांस्कृतिक विविधता कायम राख्ने। त्यसैगरी राष्ट्रको सांस्कृतिक विविधता छ नि, जस्तो हाम्रो राष्ट्रमा हेऱ्यो भने जस्तो हिमालतिर गयो भने एक खालको संस्कृति भेट्छौँ, पहाडी भेगतिर गयो भने अर्को खालको संस्कृति भेट्छौँ, तराईतिर गयो भने अर्को खालको संस्कृति भेट्छौँ। नेपालको पूर्वतिर गयो भने एक थरीको संस्कृति छ, पश्चिमतिर गयो भने एक थरीको संस्कृति छ, काठमाडौँ उपत्यकामा हेऱ्यो भने एक थरीको संस्कृति छ। नेपालमा विभिन्न वर्गको विभिन्न जात जातिको है आफ्नो संस्कृतिहरू रहेको छ, वेशभूषा रहनसहन फरक फरक रहेको छ र यो जुन यो विविधता छ नि यो विविधतालाई चाहिँ कायम राख्ने यो उद्देश्य रहेको छ है। अनि अर्को बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक विविधतामा एकता। र यो जुन विविधता छ नि धर्ममा पनि विविधता छ हो, भाषामा पनि विविधता छ, संस्कृतिमा पनि विविधता छ हो। त्यसैगरी यो जात जातिमा पनि हाम्रो देशमा धेरै जात जातिहरू हामी देख्न सक्छौँ, यसमा पनि विविधता छ। भनेपछि यो जुन धेरै कुराहरूमा विविधता छ नि यो विविधता भइकन पनि यसलाई चाहिँ एकता गरेर राख्ने, राष्ट्रमा एकता कायम गर्ने चाहिँ संविधानको उद्देश्य हो। अब हामी नेपालमा निर्वाचन प्रणालीको कुरा गर्छौँ है त। हाम्रो सिलेबसमा यो टपिक पनि यो एकाइभित्र रहेको छ। पहिला सुरु जाउँ निर्वाचन भनेको के। कहिलेकाहीँ छोटो क्वेसनमा सोध्न सक्छ कि है निर्वाचन भनेको के भन्दाखेरि सजिलो अर्थमा हामीले के भन्न सक्छौँ भन्दाखेरि आफूले चाहेको व्यक्ति वा दललाई छान्ने प्रक्रिया नै निर्वाचन हो है। आफूले रोजेको, आफूले चाहेको व्यक्ति
वा कुनै राजनीतिक दललाई छनौट गर्ने प्रक्रिया नै के हो? निर्वाचन। अब निर्वाचन एउटा राष्ट्रमा हुन्छ, कुनै सङ्गठनमा पनि निर्वाचन हुन सक्छ हो, कहिलेकाहीँ एउटा परिवारभित्र पनि निर्वाचन हुन सक्छ, तसर्थ आफूले चाहेको व्यक्ति, आफूले चाहेको कुरा हैन त्यसलाई छनौट गर्नु नै के हो? निर्वाचन हो। यसलाई चुनाव पनि भनिन्छ र निर्वाचनलाई के पनि भनिन्छ? चुनाव पनि भनिन्छ। अब आम निर्वाचन भने चाहिँ के हो है? अब आम निर्वाचनको अर्थमा चाहिँ जस्तो आज नेपालमा आम निर्वाचन छ भनेर कसैले भन्यो भने त्यसको अर्थ के हो भने राष्ट्रको आम मतदाताहरूले निर्वाचन प्रक्रियामा मतदान गर्न पाउने प्रक्रियालाई आम निर्वाचन भनिन्छ। राष्ट्रको आम मतदाताहरू जस्तो मतदाता भनेको भोटरहरू भनेको है, राष्ट्रको आम जेनरल भोटरहरू हुन्छ नि, पब्लिक हुन्छ नि, जसले चाहिँ भोट हाल्न पाउँछन् हो, उनीहरूले निर्वाचन प्रक्रियामा मतदान भनेको भोट गर्नु हो, मतदान गर्न पाउने प्रक्रियालाई, यो पाउने प्रोसेसलाई नै के भन्छ भन्दाखेरि आम निर्वाचन भनिन्छ। भने आम निर्वाचन भन्यो भने यो राष्ट्रमा आम पब्लिकहरूले, जेनरल पब्लिकहरूले चाहिँ मतदान गर्ने, भोट गर्ने प्रक्रियालाई बुझाउँछ। उदाहरण प्रतिनिधि सभा निर्वाचन, जब यो सांसदहरू छानिन्छन् नि हो, सांसदहरू छनौट हुने हो, त्यो निर्वाचन भनेको आम निर्वाचन हो। उदाहरणको लागि मतदाता, अब को हुन् त मतदाता? मतदाता भनेको के हो? यदि यो प्रश्न आयो भने हामी के भन्न सक्छौँ भन्दाखेरि निर्वाचनमा मत दिन अधिकार भएका व्यक्तिलाई मतदाता भनिन्छ। निर्वाचनमा जसले चाहिँ भोट हाल्न पाउँछ, जो चाहिँ भोट हाल्नको लागि जो चाहिँ भ्यालिड छ, त्यो व्यक्तिलाई चाहिँ हामी मतदाता भन्छौँ। भने चाहिँ निर्वाचनमा मत दिन अधिकार भएका व्यक्तिलाई मतदाता भनिन्छ है। नेपालमा चाहिँ अब जस्तो यो भोट हाल्नको लागि, निर्वाचन प्रणालीमा सहभागी हुनको लागि, मतदाता बन्नको लागि चाहिँ कम्तीमा 18 वर्ष हुनुपर्दछ। अब हामी यहाँ दुई खालको निर्वाचन प्रणाली पढ्छौँ है। एउटा हो पहिलो हुने निर्वाचन प्रणाली अनि अर्को हो समानुपातिक निर्वाचन प्रणाली। अब के हो त पहिलो हुने निर्वाचन प्रणाली र अर्को चाहिँ समानुपातिक निर्वाचन प्रणाली? जस्तो कि नेपालमा तपाईले के बुझ्नु पर्यो भने 5-5 वर्षमा चाहिँ स्थानीय तहको, प्रदेश सभाको र प्रतिनिधि सभाको निर्वाचन हुन्छ। 5-5 वर्षमा हुन्छ है। जस्तो कि मानिलियो प्रतिनिधि सभाको निर्वाचन भयो, 5-5 वर्षमा भयो। प्रतिनिधि सभाको निर्वाचन भनेको चाहिँ जुन यो सांसदहरू छानिन्छन् नि, र त्यही सांसदहरूबाट नै कोही प्रधानमन्त्री बन्छ हो, प्रधानमन्त्रीले अध्यक्षता गरेको एउटा मन्त्री परिषद हुन्छ हो, उनीहरूले नै देशलाई चलाउने हो। भनेपछि त्यो प्रतिनिधि सभाका सदस्यहरू यानी कि यो सांसदहरू चाहिँ कसरी छनौट हुन्छन् त भन्दाखेरि चाहिँ दुई तरिकाले छनौट हुन्छ। अब यो प्रतिनिधि सभामा चाहिँ जम्मा जम्मी 275 जना है, 275 जना चाहिँ छनौट हुन्छन्, सांसद हुन्छन्। अनि यो 275 चाहिँ कसरी छानिन्छन् भन्दाखेरि दुई तरिकाले छानिन्छन्। यो एकदम याद गर्नु होला है। जसले यो भिडियो हेर्दै हुनुहुन्छ, जो कक्षा 11 मा अहिले अध्ययनरत हुनुहुन्छ, धेरै जसो विद्यार्थीहरू त मतदाता हुनुहुन्न होला, तर पनि तपाईले जानिराख्नुपर्ने कुरा हो है। जम्मा जम्मी प्रतिनिधि सभामा या भनौँ सांसदहरू हुन्छन् नि, कतिजना हुन्छन्? 275 जना हुन्छन्। हाउस अफ रिप्रेजेन्टेटिभ भनिन्छ अंग्रेजीमा। त्यसमा 275 जना हुन्छन्। 275 जना कसरी चुनिन्छन् त? को चाहिँ 275 मा पर्छन् त भन्दाखेरि यहाँ दुईटा प्रोसेस हुन्छ। हेर्नु, एउटा चाहिँ के हुन्छ भन्दाखेरि पहिलो हुने निर्वाचन प्रणाली हुन्छ। नेपालमा कतिवटा जिल्ला छ? 77 वटा जिल्ला छ। अनि जिल्लालाई पनि के गरेको छ भन्दा निर्वाचन क्षेत्र भनेर छुट्याएको छ कि। जस्तो कि मानिलियो डडेलधुरा जानु भने डडेलधुरामा थोरै जनसङ्ख्या छ हैन, र त्यहाँको भौगोलिक अवस्था र त्यहाँको जनसङ्ख्या हेर्दाखेरि त्यहाँ चाहिँ जम्मा एउटा निर्वाचन क्षेत्र छ। जस्तो काठमाडौँमा हेर्नु भने यहाँ धेरै निर्वाचन क्षेत्र छ हो, क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2, 3, 4। झापामा जानु भने त्यस्तै 1, 2, 3, 4 धेरै छ हो। भनेपछि जिल्ला अनुसार त्यहाँको जनसङ्ख्या अनुसार चाहिँ निर्वाचन क्षेत्रहरू छुट्याइएको छ। र नेपालमा चाहिँ 165 वटा निर्वाचन क्षेत्र छुट्याइएको छ। कतिवटा? 165 वटा निर्वाचन क्षेत्र छुट्याइएको छ। जसरी जिल्ला 77 वटा छ, प्रदेश 7 वटा छ, त्यस्तै निर्वाचन क्षेत्र चाहिँ कतिवटा छ? 165 वटा छ टोटलमा। अनि हरेक निर्वाचन क्षेत्रमा चाहिँ उम्मेदवारहरूले हो, क्यान्डिडेटहरूले चाहिँ आफू उठ्छन्, उम्मेदवार बन्छन्। अनि त्यस पछाडि के हुन्छ भन्दाखेरि जनताले भोट हाल्छन्। भोट हाल्दाखेरि चाहिँ जो फर्स्ट भयो नि त्यो नै विनर हुन्छ क्या, उनी निर्वाचित हुन्छ भन्न खोजेको। भने चाहिँ नेपालमा 165 जना चाहिँ डाइरेक्टली हरेक निर्वाचन क्षेत्रबाट एक जना उठिन्छ है। जस्तो काठमाडौँको क्षेत्र नम्बर 1 बाट एकजना उठ्यो, काठमाडौँको क्षेत्र नम्बर 2 बाट अर्कोले जित्ने गर्दछ। जस्तो उठ्न धेरैजना उठ्यो होला, तर जित्ने चाहिँ एउटाले जित्छ हो। र यस्तो हुन्छ क्या, मानिलियो 40,000 भोट खस्यो, अनि 40,000 मा एउटाले चाहिँ पायो 15,000, अनि अर्कोले पायो 15,001,
अनि अरूले चाहिँ थोरै पाएको छ। यस्तो हो भने यो 15,000 र 15,001 मध्ये कसको धेरै भयो? यो 15,001 भोट ल्याउने चाहिँ धेरै भयो र उनी निर्वाचित हुन्छ र जो चाहिँ यो एक मतले पनि पछाडि परेको छ नि ऊ विनर हुँदैन, यानी कि ऊ निर्वाचित हुँदैन। जो पहिलो भयो उसै ऊ नै के हुन्छ? निर्वाचित हुन्छ। र यो खालको सिस्टमलाई चाहिँ हामी के भन्छौँ? पहिलो हुने निर्वाचन प्रणाली। र नेपालमा कतिवटा निर्वाचन क्षेत्र छ? प्रतिनिधि सभाको कुरा गर्दाखेरि निर्वाचन क्षेत्र 165 वटा छ भनेपछि 165 जना छानिए यसरी। अनि जम्माजम्मी 275 हुन्छन् रे, 165 जना छानियो। अब अर्को बाँकी रहेको 110 जना चाहिँ कहाँबाट छानिन्छन् त? 110 जना भयो भने इन टोटल 275 हुने हो। यो 110 जना चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट छानिन्छन्। अब समानुपातिक निर्वाचन प्रणाली भने चाहिँ के भन्दाखेरि जस्तो 165 जना त डाइरेक्टली जितेर आउने भए 165 निर्वाचन क्षेत्रबाट, 110 जना चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट छानिन्छन्। अब कसरी छानिन्छन् भन्दाखेरि भोट हाल्दाखेरि निर्वाचनमा मतदाताले दुई ठाउँमा भोट हाल्नुपर्छ। एउटा चाहिँ प्रत्यक्ष, यानी कि यो पहिलो हुने निर्वाचन प्रणाली अनुसार भोट हाल्ने, एउटा चाहिँ उम्मेदवारलाई मान्छे हेरेर भोट हाल्ने, अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पार्टी हेर्ने। क्या पार्टी भनेको राजनीतिक दल हेर्ने। जस्तो पार्टी को राजनीतिक दल छ हो, अनि त्यो राजनीतिक दललाई चाहिँ भोट हाल्ने, आफूलाई मन लागेको राजनीतिक दललाई भोट हाल्ने। अनि कुन राजनीतिक दलले धेरै मत पाउँछ उसले त्यही अनुसारको सिट पाउँछ। जस्तो एउटाले 10 लाख सिट ल्यायो, अर्कोले 10 लाख भोट ल्यायो, अनि अर्कोले चाहिँ मानिलियो जम्मा 5-6 लाख मात्रै भोट ल्यायो भने त्यो 10 लाख भोट ल्याउनेले चाहिँ 5-6 लाख भोट ल्याउने भन्दा धेरै सिट पायो भनेपछि यसरी चाहिँ 110 वटा सिट है यो सांसदहरू चाहिँ यो समानुपातिक प्रणालीबाट, जहाँ चाहिँ हामी राजनीतिक दललाई, मान्छेलाई होइन कि राजनीतिक दललाई चाहिँ है, जस्तो कांग्रेस होला, एमाले होला, माओवादी होला हो, राष्ट्रिय स्वतन्त्रता पार्टी होला, राजनीतिक अरू राष्ट्रिय प्रजातान्त्रिक पार्टी होला, लगायत अरू विभिन्न राजनीतिक दल छ नि, राजनीतिक दललाई हालेको हुन्छ। त्यो दलबाट चाहिँ यो 110 जना छानिने हो भनेपछि इन टोटल 275 जना यसरी छनौट हुन्छन्। र यो 165 जना चाहिँ जो पहिलो भयो ऊबाट निर्वाचित हुन्छ, अनि 110 जना चाहिँ कोबाट आउँछ भन्दाखेरि चाहिँ यो समानुपातिक निर्वाचन प्रणालीबाट छानिन्छन्। अब के फरक छ त? यिनीहरूको केही कुरा जानौँ नि त। पहिलो हुने निर्वाचन प्रणाली के हुन्छ त? जस्तो उदाहरण है, जस्तो यसलाई हामी एक्सप्लेन गर्दाखेरि चाहिँ के भन्न सक्छौँ भन्दाखेरि हरेक निर्वाचन क्षेत्रमा उम्मेदवारहरू मध्ये एक व्यक्ति मात्र निर्वाचित हुने प्रावधान नै पहिलो हुने निर्वाचन प्रणाली हो। यसमा स्वतन्त्र व्यक्ति पनि सहभागी हुन सक्छन्। र यो पहिलो हुने निर्वाचन प्रणाली चाहिँ यसमा स्वतन्त्र व्यक्ति, जो व्यक्ति चाहिँ कुनै राजनीतिक दलमा निर्दलीय छन्, कुनै राजनीतिक दलका मान्छे हैनन्, उनी निर्दलीय हो, उनी स्वतन्त्र, म स्वतन्त्र भनेर कोही निर्वाचनमा उठ्छन् भने त्यसरी उठ्न पाइयो यो पहिलो हुने निर्वाचन प्रणालीमा। जस्तो कि तपाईको गाउँपालिकाको अध्यक्ष अथवा तपाईको नगरपालिका हुनुहुन्छ भने त्यो नगरपालिकाको मेयर हैन, उनीहरू चाहिँ स्वतन्त्र पनि हुन सक्छन्। कोही व्यक्ति यतिकै निर्दलीय व्यक्ति, कुनै राजनीतिक दलको व्यक्ति नभइकन एउटा स्वतन्त्र व्यक्ति पनि हुन सक्छन्, ऊ पनि उम्मेदवार हुन सक्छ र उसले पनि जित्न सक्छ। उदाहरणको लागि धरानमा हर्क साम्पाङ अथवा काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह है भनेपछि यो चाहिँ पहिलो हुने निर्वाचन प्रणालीमा चाहिँ स्वतन्त्र व्यक्ति, निर्दलीय व्यक्ति पनि निर्वाचित हुन पाउँछन्। अनि प्रतिनिधि सभामा 165 जना र हरेक स्थानीय तहका प्रमुख यसै प्रणालीबाट चुनिन्छन्। र प्रतिनिधि सभाको कुरा गर्दाखेरि 165 जना चाहिँ यसरी नै चुनिन्छन्, जो पहिलो भयो उनी चुनिन्छ। अब कुरा गरौँ समानुपातिक निर्वाचन प्रणाली। अब समानुपातिकमा व्यक्ति होइन, त्यहाँ त राजनीतिक दललाई हाल्ने हो, पोलिटिकल पार्टी हुन्छ नि, पार्टी भन्छौँ नि हामी, हो पार्टीलाई हाल्ने हो। पहिलो हुने निर्वाचन प्रणालीमा अल्पमतको कदर हुँदैन, अन्य मतहरूको पनि कदर हुनुपर्छ भनी समानुपातिक निर्वाचन प्रणाली ल्याइएको हो। जस्तो कि 40,000 भोट खस्यो, 40,000 मध्ये एउटाले 15,000 भोट ल्यायो, अर्कोले 15,001 भोट ल्याएछ, अनि अरूहरू चाहिँ अरूहरूले ल्याएछ है भनेपछि यो 15,001 ल्याउने चाहिँ निर्वाचित भयो। अनि बाँकी मतदाताहरूको उनीहरूको भोटको कदर त भएन नि त, हो त्यही भएर चाहिँ यो अल्पमतको पनि कदर हुनुपर्छ है भन्ने हिसाबले चाहिँ समानुपातिक निर्वाचन प्रणालीलाई अगाडि ल्याइएको हो। यो प्रणालीमा मतदाताले आफूले रोजेको दललाई मत दिन्छन्। आफूले रोजेको दल भनेको राजनीतिक दल है, पार्टी भन्छौँ नि हामी, हो राजनीतिक दललाई चुन्छन् है। प्रतिनिधि सभामा 110 सांसद समानुपातिक निर्वाचन प्रणाली अनुसार चुनिन्छन् र यो 275 मा 110 जना चाहिँ कसरी चुनिन्छन्? समानुपातिकबाट चुनिन्छन् है। प्रत्येक दलले ल्याएको अनुपातमा उम्मेदवारको चयन हुन्छ र कुन दलले कति मत ल्याएको छ त्यसको आधारमा चाहिँ उम्मेदवारको संख्या डिटरमाइन हुन्छ। अब यो भित्र पनि विभिन्न नियमहरू छ, जस्तो टोटल खसेको मतमा पनि सदर भएको मतको 3% चाहिँ ल्याउनु पर्छ राष्ट्रिय दल बन्नको लागि भन्ने कुराहरू, धेरै नीति नियमहरू छ, त्यसमा चाहिँ अहिले हामी जाँदैनौँ है।
अब हामी के गर्छौँ भन्दाखेरि पहिलो हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली बीच समानता के छ, दुईटामा फरक त हामीले अलिअलि कुरा गर्यौँ। समानता के छ भन्दाखेरि दुवै प्रणालीबाट प्रतिनिधि छनौट गरिन्छ। दुवैबाट हामीले को छनौट गर्ने हो? प्रतिनिधि, जसले चाहिँ हामीलाई प्रतिनिधित्व गरेका हुन्छन्, त्यो प्रतिनिधि छनौट गर्ने हो। दुवै प्रणालीमा मतदाताले नै मत दिन्छन् अनि दुवै प्रणालीमा चाहे त्यो पहिलो हुने निर्वाचन प्रणाली होस् अथवा समानुपातिक निर्वाचन प्रणाली होस्, दुवै निर्वाचन प्रणालीमा चाहिँ कसले भोट हाल्छन्? मतदाताले, आम जनताले हाल्छन्। जो चाहिँ भोट हाल्नको लागि योग्य छन्, क्यापेबल छन्, उनीहरूले हाल्छन्। दुवै प्रणालीमा राजनीतिक दलहरूको सहभागी हुन्छ। यसमा पनि राजनीतिक दलहरूको सहभागी हुन सक्छ, यसमा पनि राजनीतिक दलहरूको सहभागी हुन सक्छ। दुवै प्रणाली निर्वाचन पद्धतिका अङ्ग हुन् र निर्वाचन पद्धतिको अङ्ग हुने दुईटै। अब यिनीहरूको समानता भयो। अब भिन्नता, डिफरेन्सको कुरा गरौँ। डिफरेन्सको कुरा गर्दाखेरि बढी मत ल्याउने उम्मेदवार विजयी हुन्छ यो पहिलो हुने निर्वाचन प्रणालीमा। त्यसैगरी समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रत्येक दलले पाएको मतको अनुपातमा प्रतिनिधिहरू छनौट हुन्छ। कुन राजनीतिक दलले कति भोट ल्यायो त्यसको आधारमा चाहिँ उम्मेदवारहरू छनौट हुन्छ। स्वतन्त्र व्यक्ति सहभागी हुन पाउने, यो पहिलो निर्वाचन प्रणालीमा चाहिँ स्वतन्त्र व्यक्ति सहभागी हुन पाउँछन्। स्वतन्त्र व्यक्ति सहभागी हुन पाउने भयो है, र यतापट्टि चाहिँ स्वतन्त्र व्यक्ति सहभागी हुन नपाउने र निर्दलीय व्यक्तिको कुनै यहाँ सहभागिता हुँदैन के। जो चाहिँ कुनै दलका मान्छे हैनन्, निर्दलीय व्यक्ति चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा युजली पर्दैन। अनि अर्को छ सरल प्रक्रिया। पहिलो हुने निर्वाचन प्रणाली चाहिँ निकै सरल छ, किनभने जो फर्स्ट भयो जित्यो हो, उनी निर्वाचित भयो, एकदम सजिलो छ, झन्झटिलो छैन। तर यो चाहिँ जटिल प्रक्रिया हो समानुपातिक, किनभने हाम्रो देशमा टोटलमा कतिवटा मत खस्यो हो, त्यो मतमा पनि त्यो एउटा क्यान्डिडेट बनाउनको लागि कति मत आवश्यकता हो, थ्रेसहोल्डहरूको कुरा हुन्छ। यो एकदम जटिल प्रक्रिया हो है। अहिलेलाई चाहिँ हामी त्यो देशमा गएर पर्दैन। जस तपाईँले के बुझ्नुहोस् भने समानुपातिक निर्वाचन प्रणाली अलिकति जटिल प्रक्रिया हो, यो त्यति सजिलो छैन। र यो पहिलो निर्वाचन प्रणाली चाहिँ एकदम सरल प्रक्रिया हो, आम जनताले पनि सजिलैसँग बुझ्छन् है। अनि अर्को छ प्रतिनिधि र जनता बीच सिधा सम्पर्क हुन्छ। र यहाँ चाहिँ पहिलो हुने निर्वाचन प्रणालीमा चाहिँ डाइरेक्टली भोट हालेर जित्ने हो नि त हो। उम्मेदवारहरूलाई पनि मतदाताले चिनेको हुन्छ, हाम्रो क्षेत्रबाट यो उठिरहेछ, यसलाई चाहिँ भोट हाल्छु, यसलाई चाहिँ भोट हाल्छु भनिरहेको हुन्छन्। त्यसैगरी उम्मेदवारहरू पनि आम मतदाताका माझ गएका हुन्छन् र उनीहरूको सम्पर्क पनि भएको हुन्छ, कुराकानी भएको हुन्छ। तर यो समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ अब पार्टी दललाई हाल्यो, लास्टमा त दलले नै उम्मेदवारहरू पठाउने हो भने पछाडि यसमा चाहिँ प्रतिनिधि र जनता बीच सिधा सम्पर्क हुँदैन। यो एकाइ 8 को सबसे लास्ट च्याप्टर, लेसन या भनौँ टपिक है, जुन रहेको छ राष्ट्र, राष्ट्रियता र राष्ट्रिय सुरक्षाको अवधारणा। अब यहाँ राष्ट्र के हो, राष्ट्रियता के हो र राष्ट्रिय सुरक्षाको बारेमा हामी जानकारी लिन्छौँ है। पहिला सोध्छौँ राष्ट्र भनेको के हो। सामान्य अर्थमा राष्ट्रले कुनै देशलाई बुझाउँछ। जस्तो राष्ट्र भनेको के भन्दाखेरि कुनै देशलाई नै हामी राष्ट्र भनिरहेको हुन्छौँ। जस्तो कि नेपाल, भारत, चीन, यो नै राष्ट्र हो भनेर हामी बुझिरहेका हुन्छौँ। राष्ट्र सामाजिक, सांस्कृतिक र मनोवैज्ञानिक अवधारणा हो र राष्ट्र भनेको चाहिँ एउटा सामाजिक, त्यसैगरी सांस्कृतिक र एउटा मनोवैज्ञानिक, हाम्रो सोचमा पनि पर्ने हो, मनोवैज्ञानिक अवधारणा हो। संविधानको धारा 3 मा राष्ट्रको परिभाषा र नेपालको संविधान 2072 अनुसार, जुन चाहिँ 2072 मा जारी भएको थियो नेपालको संविधान अनुसार, त्यसको धारा 3 अनुसार यो राष्ट्रको परिभाषा, राष्ट्रको डिफिनेसन दिएको छ। राष्ट्रलाई कसरी डिफाइन गरेको छ त हाम्रो संविधानले भन्दाखेरि बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। समष्टिमा भनेको टोटलमा नै यो सबै राष्ट्र हो भने चाहिँ राष्ट्रमा जनता पनि पर्दा रहेछन् है। यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। राज्य शब्दले भूगोल, सरकार, जनसङ्ख्या र सम्प्रभुताको समष्टि रूपलाई जनाउँछ भने राष्ट्र शब्दले जनतालाई पनि है, जनता हो यो, जनतालाई पनि इङ्गित गर्छ। यो तपाईले के बुझ्नु पर्यो भन्दाखेरि सामान्य अर्थमा हामी राज्य र राष्ट्र भनेको उस्तै बुझिरहेका हुन्छौँ, तर राज्य र राष्ट्रमा भिन्नता रहेछ। राष्ट्रमा जनतालाई पनि इङ्गित गरिएको हुन्छ। अब जाउँ राष्ट्रियता भने के हो। राष्ट्रप्रतिको प्रेम भाव र आस्था नै राष्ट्रियता हो। जस्तो हामीलाई के हुन्छ भन्दाखेरि हाम्रो राष्ट्रप्रति एउटा प्रेम हुन्छ हो। जस्तो नेपाली हाम्रो राष्ट्रियता हो भने यो राष्ट्रियताले के बुझाउँछ भन्दाखेरि नेपाल प्रतिको चाहिँ हाम्रो प्रेम भाव र आस्था जुन रहेको हुन्छ त्यसलाई बुझाउँछ।
जस्तो धेरै मानिसहरू काम गर्नको लागि चाहिँ मानिलियो गल्फ कन्ट्रीमा जानुभयो, गल्फ कन्ट्रीबाट आफ्नो राष्ट्र फर्किँदाखेरि चाहिँ उहाँहरूलाई छुट्टै आनन्द मिल्छ र रुन पनि मन लाग्छ एक हिसाबले त। त्यो भनेको के भन्दाखेरि आफ्नो राष्ट्रप्रतिको एउटा प्रेम हो नि त, आस्था हो नि त, त्यसले चाहिँ राष्ट्रियतालाई बुझाउँछ। कुनै पनि राष्ट्रको भौगोलिक विशेषता र जनता बीचको भावनात्मक एकता, यो भावनात्मक एकता पनि हो, इमोसनल एट्याचमेन्ट पनि हो र मानसिक सम्मिलन प्रतिको प्रतिबद्धता नै राष्ट्रियता हो। नेपालीहरूको भावनात्मक र मानसिक सम्मिलन प्रतिको समर्पण नै नेपाली राष्ट्रियता हो। जस्तो नेपाल प्रति कोही नेपालीको के छ भन्दाखेरि चाहिँ भावनात्मक रूपमा हो, भावनादेखि मनदेखि हो, र मानसिक सम्मिलन प्रतिको है हाम्रो मनदेखि नै र हाम्रो दिमागदेखि नै हो, र जुन हाम्रो राष्ट्रप्रतिको हाम्रो समर्पण छ यो नै के हो, राष्ट्रियता हो। अब जाउँ राष्ट्रिय सुरक्षा, देशको राष्ट्रिय हित, हाम्रो देशको राष्ट्रिय हितको लागि त्यसगरी सुरक्षा र प्रतिरक्षा सम्बन्धी कार्यहरू राष्ट्रिय सुरक्षा अन्तर्गत पर्दछन्। हाम्रो देशको सुरक्षा हो, त्यसैगरी राष्ट्रिय हितको लागि गरिने जुन कार्यहरू हुन्छ यिनीहरू नै के हो, राष्ट्रिय सुरक्षामा पर्ने कुराहरू हो। यसले देशको राष्ट्रिय एकता र यो राष्ट्रिय सुरक्षाले के को लागि काम गर्छ भन्दाखेरि राष्ट्रिय एकता एउटै हुने, राष्ट्रलाई टुट्न नदिने हो, त्यसैगरी स्वतन्त्रता, त्यसैगरी सार्वभौमसत्ता, स्वाधीनता र भौगोलिक अखण्डता का लागि गरिने प्रबन्धलाई बुझाउँछ र यी कार्यहरूको लागि गरिने जुन प्रबन्ध छ, व्यवस्था छ, त्यसलाई नै हामी के भन्छौँ, राष्ट्रिय सुरक्षा भन्छौँ। राष्ट्रिय सुरक्षाका चुनौतीहरू, यो राष्ट्रिय सुरक्षाका चुनौतीहरू छन्, च्यालेन्जेसहरू छन्। यो राष्ट्रिय सुरक्षामा अलिकति खतरा हुने केही सम्भावना चुनौतीहरू रहेका छन्, च्यालेन्जेसहरू छन्। के छन् भन्दाखेरि जस्तो एउटा छ राजनीतिक चुनौती छ। जस्तो यहाँको राजनीति चाहिँ अलिकति तानाशाही छ, दमनकारी छ, त्यस्तो व्यवस्था हो भने मानिसहरूलाई चित्त बुझिरहेको हुँदैन हो, एउटा यो चुनौती भयो। जस्तो यहाँको राजनीतिक अवस्था नै एकदम खत्तम छ हो, एकदम तानाशाही छ हो, मन लाग्दी चलिरहेको छ भने मानिसहरूलाई दिगदारी हुन्छ र राष्ट्रियताप्रति पनि उनीहरूको भावना अलिकति कम हुन सक्छ है। यस्तो हुन सक्छ, हुन्छ भनेको चाहिँ होइन, हुन सक्छ, यो एउटा चुनौती पनि हो। अर्को छ कानुनी व्यवस्था सम्बन्धीको चुनौती। कानुनी व्यवस्था सम्बन्धी धेरै खालको चुनौतीहरू हुन सक्छ हो। जस्तो कानुनमा एउटा कुरा लेखिएको छ भने त्यो कुराहरू चाहिँ समाजमा नपच्न सक्छ, मानिसहरूलाई नपच्न सक्छ, जसले समाजमा धेरै समस्याहरू सिर्जना गरिरहेको हुन सक्छ, यो पनि चुनौती हो। जस्तो कानुन कस्तो छ भन्ने कुरा हो नि त। जस्तो तपाईले विश्वमा हेर्नु भने सबै ठाउँमा के एउटै कानुन होला त? हुँदैन नि त हो। जस्तो नेपालमा एक थरीको कानुन छ, तपाई कतारमा जानु भने अर्को थरीको कानुन होला, इरानमा जानु भने अर्को थरीको कानुन होला, अमेरिका जानु भने अर्को थरीको कानुन होला। कुनै ठाउँमा त्यही कुरा चाहिँ कानुनी रूपमा पाइन्छ र कुनै राष्ट्रमा त्यो चाहिँ कानुनी रूपमा के हुन्छ भन्दाखेरि अपराध पनि हुन सक्छ। सामाजिक तथा आर्थिक चुनौती, विभिन्न सामाजिक तथा आर्थिक चुनौतीहरू पनि हुन सक्छन्। जस्तो मानिसहरूलाई चाहिँ अब विभिन्न आर्थिक रूपमा जस्तो बेरोजगारीको समस्या होला हो, त्यसैगरी असमानताको कुराहरू होला, लगायत विभिन्न सामाजिक तथा आर्थिक चुनौतीहरू पनि हुन सक्छन् यो राष्ट्रिय सुरक्षाका लागि। र अर्को चुनौती के पनि छ, च्यालेन्जेस के पनि छ भन्दाखेरि विपद र प्राकृतिक स्रोत सम्बन्धी चुनौती। कहिलेकाहीँ चाहिँ विपद पर्देला हो, भुइँचालो आउला, बाढी पहिरो, यस्तो कारणले गर्दाखेरि पनि चुनौती पैदा हुन्छ राष्ट्रिय सुरक्षाको लागि। राष्ट्रिय सुरक्षाका लागि के गर्न सकिन्छ, के कस्ता कुराहरू अवलम्बन गर्न सकिन्छ भन्दाखेरि संविधानको कार्यान्वयन र पालना। संविधानको कार्यान्वयन गराउनु पर्यो र सबैले पालना पनि गर्नु पर्यो। संविधान भन्दा माथि कोही पनि हुनु भएन र संविधान नै राष्ट्रको मूल कानुन हुनु पर्यो। त्यसैगरी नागरिक हक र कर्तव्यको पालना, जुन हाम्रो संविधानमा लेखिएको तोकिएको मौलिक हकहरू छ, त्यो मौलिक हकहरू कुनै नागरिकले पाउनु पर्ने मौलिक हक र अधिकार चाहिँ उसले पालना गर्नु पर्यो र हकहरू चाहिँ उसले पाउनु पर्यो है। त्यसको व्यवस्था चाहिँ सुनिश्चित गर्नु पर्दछ। र अर्को छ सीमा सुरक्षा र व्यवस्थापन। र सीमा सुरक्षा हुनु पर्यो, किनभने सीमा अब जस्तो के हुन्छ भन्दाखेरि चाहिँ जस्तो तपाईले भारत र पाकिस्तानको दुई पटक युद्ध भइसकेको हामीले हिस्ट्रीहरू पढिरहेका छौँ हैन। त्यहाँ धेरै पटक त तपाईको गोलीहरू चल्ने हो, दुई पक्षबीच द्वन्द्व हुने, त्यस्तो कुराहरू हामीले धेरै पटक न्युजहरुमा सुनिरहेका छौँ। इजरायल प्यालेस्टाइनमा त्यस्तै छ हो। विश्वको विभिन्न कुनामा यो सीमा सुरक्षाको विवाद रहेको छ र नेपालको पनि केसमा त्यस्तै सीमा सुरक्षाको विवाद कायमै रहेको छ। र यो सीमा सुरक्षा गर्नु अति आवश्यक छ। आफ्नो सीमा सुरक्षा गर्नु पर्यो। आफ्नो सीमा भन्दा भित्र चाहिँ अरूलाई आउन दिनु भएन, अरू राष्ट्रलाई कब्जा गर्न दिनु भएन र यसको व्यवस्थापन गर्नु पर्यो। व्यवस्थित यातायात प्रणालीको विकास हुनु पर्यो, यातायातको राम्रो विकास हुनु पर्यो। देशभरि नै राष्ट्रभरि नै के हुनु पर्यो, यातायातको राम्रो व्यवस्था हुनु पर्यो। त्यसैगरी अर्को विभिन्न सुरक्षा उपायको अवलम्बन र विभिन्न खालका सुरक्षाका उपायहरू चाहिँ अवलम्बन गर्नु पर्यो।